माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10 मा प्रधानमन्त्री बने। भोलिपल्ट 8 सदस्यीय मन्त्री परिषद गठन भयो। त्यसयता मन्त्री परिषद 6औं पटक पुनर्गठन भयो। पुनर्गठित मन्त्री परिषदमा आज 7 दलका 11 सदस्य थपिए। 5 जना पहिलो पटक मन्त्री हुँदा 1 जनाले 16औं पटक मन्त्रीको शपथ लिए। यति हुँदाहुँदै पनि मन्त्री परिषदले पूर्णता पाएन। 6 मन्त्रालय अझै प्रधानमन्त्री दाहालसँगै छन्। तीमध्ये 2 मन्त्रालयले पुस 11 यता मन्त्री नै पाएका छैनन्। प्रधानमन्त्री दाहालको सिफारिसमा पुस 11 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 8 सदस्यीय मन्त्री परिषद गठन गरेकी थिइन्। त्यतिखेर नियुक्त 4 जनाले जिम्मेवारी पाएका थिएनन्। उनीहरूले जिम्मेवारी पाउन माघ 3 गतेसम्म पर्खनु पर्यो। माघ 3 गतेको विस्तारमा पनि मन्त्री परिषदले पूर्णता पाएन। त्यस दिन मन्त्री परिषदमा 23 सदस्य थिए। तर वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय भने नेतृत्वविहीन थिए। माघ 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकता विवादमा सांसद, मन्त्री लगायत सबै पद गुमाए। त्यसको भोलिपल्टदेखि गृह मन्त्रालय दाहालले आफैसँग राखे। नेपाली नागरिकता पुनः कायम गरेपछि लामिछानेले पुनः गृह मन्त्रालयमा फर्किन चाहेकामा दाहालले दिएनन्। गृह नपाएपछि माघ 22 गते रासोपा सरकारबाट बाहिरियो। रासोपाले सरकार छोडेपछि माघ 23 देखि श्रम र शिक्षा मन्त्रालय पनि दाहालकै जिम्मेवारीमा रहे। उनले ती मन्त्रालयमा मन्त्री ल्याउन सकेनन्। बरु फागुन 13 मा राष्ट्रिय प्रजातन्त्र पार्टी र 15 गते नेकपा एमाले सरकार छोडे। दाहालको जिम्मेवारीमा फागुन 14 गते 3 र 16 गते 8 मन्त्रालय थपिए। अर्थात् 1 महिनादेखि दाहालले 16 मन्त्रालय आफैसँग राखिरहेका थिए। राष्ट्रपतिको निर्वाचनलाई लिएर बनेको नयाँ राजनीतिक समीकरणपछि दाहालको सिफारिसमा शुक्रबार 6औं पटक मन्त्री परिषद पुनर्गठन भयो। दाहालले पुनर्गठित मन्त्री परिषदमा 7 दलका 11 सदस्य थपे। तीमध्ये 4 जना नेपाली काङ्ग्रेस तथा 2 जना नेकपा एकीकृत समाजवादीका हुन्। यस्तै माओवादी केन्द्र, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी, नागरिक उन्मुक्ति र नेपाल समाजवादी पार्टीबाट 1 सदस्य थपिए। काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री तथा रक्षा प्रवक्ता प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति र सीता गुरुङ शहरी विकास मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका छन्। जनता समाजवादी पार्टीका अशोक राईले शिक्षा मन्त्रालयको जिम्मेवारी पाएका छन्। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष बेदुराम भुसाल कृषि तथा पशुपन्छी विकास र उपमहासचिव प्रकाश ज्वाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री बनेका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका शरद सिंह भण्डारी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित एक समारोहका बीच पद तथा गोपनीयताको शपथ खुवाए। काङ्ग्रेसका रिजाल र गुरुङ, नेकपा एकीकृत समाजवादीका भुसाल र ज्वाला, नागरिक उन्मुक्ति पार्टीकी चौधरी पहिलो पटक मन्त्री बनेका हुन्। रिजाल 4थो संसदीय यात्रामा मन्त्री बन्न सफल भए। 2064 मा समानुपातिक सभासद रहेकी गुरुङ यसपालि तेह्रथुमबाट प्रत्यक्ष निर्वाचित भएर मन्त्री बनेकी हुन्। मन्त्रीको रूपमा शपथ लिएपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री चौधरी केन्द्रीय कारागारमा रहेका पति रेशम चौधरीलाई भेट्न पुगेकी थिइन्। त्यहाँबाट फर्किन समय लागेकाले उनको पदभार ग्रहण केही ढिला भएको थियो। ज्वाला तत्कालीन नेकपा कालमा कर्णाली प्रदेशमा आर्थिक मामिला मन्त्री थिए। लोसपाका भण्डारी भने 16औं पटक मन्त्री बनेका छन्। उनी पञ्चायत कालमा पनि मन्त्री थिए। यस्तै माओवादी केन्द्रका बस्नेत पनि पटक पटक अवसर पाउनेमा पर्छन्। उनले यसअघि वन र गृह मन्त्रालय सम्हालेका थिए। काङ्ग्रेस उपसभापति खड्का र जसपाका राई पनि मन्त्री परिषदमा पुराना अनुहार हुन्। यसअघि पटक पटक मन्त्री बनेका उनीहरूले मन्त्री परिषदमा 1.5 दशकभन्दा लामो समयपछि फेरि स्थान बनाएका हुन्। महतले पार्टी सभापति शेरबहादुर देउबासँगको निकटताका कारण अर्थ मन्त्रालयको नेतृत्व पाएका छन्। अर्थ पहिलो पटक पाएका उनले यसअघि ऊर्जा र परराष्ट्र मन्त्रालय सम्हालेका थिए। नेपाल समाजवादी पार्टीका यादव पनि मन्त्रीमा पुरानै अनुहार हुन्।
उनी मन्त्री पदका लागि दल चाहर्दै हिँड्ने नेतामा पर्छन्। पुनर्गठित मन्त्री परिषदमा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट गृह मन्त्रालय पुगेका छन्। 6औं पटकको पुनर्गठनमा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेन। 6वटा मन्त्रालय प्रधानमन्त्री दाहालले आफैसँग राखेका छन्। परराष्ट्र, कानुन, स्वास्थ्य, वन, खेलकुद र खानेपानी मन्त्रालयमा मन्त्री नियुक्त गरिएको छैन। वन र खेलकुद पुस 11 गतेदेखि नै मन्त्री नपाएका मन्त्रालय हुन्। खानेपानी मन्त्रालय भने शुक्रबारदेखि खाली भएको हो। उद्योग मन्त्रालय नपाएको असन्तुष्टि स्वरूप जनमत पार्टीले सरकार छोडेपछि खानेपानी मन्त्रालय मन्त्रीविहीन भएको हो। क्यामेरामा सुशील बास्कोटा, रिकेश सिंह, भास्कर भट्टाचार्य र जय तामाङका साथमा प्रशान्त ठाकुर, मिलन बुढाथोकी, बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले आज गृहमन्त्रीको रूपमा काम सुरु गरे। यसअघि माओवादी पटक पटक सरकारमा जाँदा गृहमन्त्री हुन पहल गरेका श्रेष्ठ यसपालि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफ्नो पक्षमा निर्णय गराउन सफल भए। उनले गृहमन्त्रीका रूपमा पदभार ग्रहण गर्दै 2वटा निर्णय गरेका छन्। गृहमन्त्री र गृह सचिवले सुराकी खर्चका नाममा रकम लिन पाउने नियमावलीको व्यवस्था खारेज र मिटर ब्याज पीडितको न्यायका लागि अधिकार सम्पन्न आयोग बनाउने निर्णय श्रेष्ठले गरेका हुन्। गृहमन्त्री र गृह सचिवले सुराकी खर्चका नाममा 30 वर्ष यता 24 करोड 50 लाख रुपैयाँ लिएको तथ्याङ्क छ, तर त्यसको खर्च फाँटबारी महालेखा परीक्षकले पनि नपाएको पृष्ठभूमिमा सुराकी खर्च रोक्नुपर्ने आवाज उठेका बेला नयाँ गृहमन्त्री श्रेष्ठले खारेज गर्ने निर्णय गरेका हुन्। अहिलेसम्म मन्त्री सचिवले सुराकीको नाममा यहाँ खर्च गर्ने जो प्रणाली थियो, नियमावली थियो, हाललाई त्यो खारेज गरिएको छ र त्यसलाई क्याबिनेटमा निर्णयको लागि प्रस्तुत गर्ने मैले प्रस्तावमा सही गरेँ। त्यो क्याबिनेट जान्छ। दोस्रो, अहिलेको एउटा मुख्य समस्या मिटर ब्याजीको समस्या छ। त्यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिन र अहिले पनि 21औं शताब्दीको आजको लोकतान्त्रिक नेपालमा पनि सामन्तवादका अवशेषहरू जुन रूपमा देखा पर्दैछन्, अत्यन्तै पीडाको विषय हो हामी सबैको लागि। त्यसलाई समाधान गर्न मन्त्री परिषदले कानुनलाई केही संशोधन गर्ने गरी विधेयक तयार पनि अगाडि पारिसकेको छ। यहीँबाट प्रस्ताव गरेर त्यो अगाडि बढिसकेको छ। आजको मेरो निर्णय एउटा सर्वाधिकार सम्पन्न आयोग गठन गर्ने हामीले प्रस्ताव गरेका छौँ। त्यो आयोगको नामावली सहित हामीले मन्त्री परिषदमा पेश गर्नेछौँ। त्यसले सम्पूर्ण अनुसन्धान गरेर यो प्रक्रियालाई निरूपण गर्न र न्याय दिन चाहिँ प्रभावकारी कदम चाल्नेछ। शीतल निवासमा शपथ ग्रहण गरे लगत्तै नवनियुक्त मन्त्रीहरूले सिंहदरबार पुगेर कार्यभार सम्हाले। कार्यभार सम्हालेपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनीहरूले मन्त्रालयको क्षेत्राधिकारभित्र रहेर मुलुक र जनताको पक्षमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। रक्षा गर्ने, मुलुकको रक्षा गर्ने, जनताको रक्षा गर्ने, मुलुकको माटोको रक्षा गर्ने जिम्मेवारी पाएको संस्थाहरूसँग जोडिएको यो मन्त्रालय, यसको रणनीतिक महत्त्व, यसको जनतासँगको अपनत्वको महत्त्व, नेपाली सेनाको नेपाली जनतासँगको सदाभरको निकटताको महत्त्व, यी सबै दृष्टिकोणले यो मन्त्रालय महत्त्वपूर्ण छ। यसको महत्त्वलाई बुझेर मैले आफ्ना कामहरू सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा रक्षा मन्त्रालयका अधिकारीहरू, नेपाल सेनाको प्रधान सेनापतिजी लगायत सम्बन्ध सबैसँग हामी छलफल गर्नेछौँ। सविस्तार हाम्रा विभिन्न सन्दर्भमा हामी छलफलबाट अगाडि बढ्नेछौँ। कृषि क्षेत्र हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो। कृषि क्षेत्रलाई नसुधारिकन हाम्रो अर्थतन्त्र सुध्रिँदैन मेरो बुझाइमा। हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने भनेका छौँ। त्यसको मुख्य मेरुदण्ड चाहिँ कृषि हो। त्यस कारण कृषिमा रहेका समस्याहरूको समाधान कसरी गर्ने भन्नेमै केन्द्रित भएर मैले काम गर्नेछु। हिजो पनि मैले जसरी चाहिँ आफ्नो जिम्मेवारी एकदम चाहिँ इमान्दार साथ पुरा गरेको छु,
सधैँ चाहिँ जनताप्रति प्रतिबद्ध भएर आफ्नो क्षमता, योग्यता, अनुभव, अध्ययन जे छ त्यो जनताकै निम्ति चाहिँ समर्पित गरेर म जसरी काम गरेको छु, म ती कामहरूमा उत्तीर्ण भएर राम्रै अङ्क प्राप्त गरेर यहाँसम्म आएको छु। त्यसै हिसाबले पनि यो जिम्मेवारी, यो गौरवको जिम्मेवारी मैले प्राप्त गरेको छु। त्यसकारण जति यो जिम्मेवारीको गहनता छ, त्यही गहनताका साथ, त्यही गहिराइका साथ, त्यही एउटा आत्मबोधका साथ मैले आफ्नो काम अगाडि बढाउँछु। पक्कै पनि मेरो प्राथमिकता भनेको चाहिँ अब मैले जुन यो मन्त्रालय सम्हालेको छु, भूमिको मन्त्रालय, र यसमा चाहिँ जस्तै हाम्रो पश्चिममा रहेका कमियाहरू, भूमिहीनहरू, हरुवा चरुवा भूमिहीनहरूको लागि चाहिँ भूमि व्यवस्थापन गर्ने चाहिँ मेरो पहिलो प्राथमिकता रहनेछ। अर्को चाहिँ यहाँहरूको आफ्नै छुट्टै माग पनि रहँदै आएको थियो। सरकारमै सहभागी भएर यहाँहरू आफ्नो माग सम्बोधनका लागि कसरी अगाडि बढ्नुहुन्छ? पक्कै पनि हाम्रो जुन नागरिक उन्मुक्ति पार्टीको माग मुद्दा रहेको छ, अहिले पनि हामी त्यही माग मुद्दा, हाम्रो पहिलो एजेन्डा नै हाम्रो माग मुद्दा रहेको छ। र हामीले चाहिँ अहिले चाहिँ यो गठबन्धनमा आएर गठबन्धनमा सहभागी हुँदै यो मन्त्रालय सम्हाल्दै गर्दाखेरि चाहिँ यो गठबन्धनबाट चाहिँ हाम्रो माग मुद्दा सम्बोधन हुने 100% हामी विश्वस्त भइसके पश्चात मात्रै चाहिँ मैले यहाँसम्म आउने बाटो रोजेको हुँ। र मलाई विश्वास छ हामीले जुन गठबन्धनमा सामेल भएर म यहाँसम्म पुगेँ, अब यो गठबन्धनले चाहिँ हाम्रो नागरिक उन्मुक्ति पार्टीको माग मुद्दालाई सम्बोधन गरेर सकारात्मक रूपमा लिएर हाम्रो मन्त्रालय सम्हालिए सँगसँगै हाम्रा जति पनि कारागारमा थारू निर्दोष राजबन्दीहरू हुनुहुन्छ उहाँहरूको लागि छुटाउने पहल पनि हामी गर्नेछौँ। प्रधानमन्त्रीले 6औं पटक मन्त्री परिषद विस्तार गर्दा पनि सरकार अझै अपूर्ण रह्यो। सत्ता साझेदार दलमध्ये प्रमुख घटक काङ्ग्रेसले आफ्नो भागमा परेका सबै मन्त्रालयका लागि नामै दिन सकेन भने जसपा पनि आन्तरिक किचलोमा पर्यो। आम जनता पार्टीले प्रधानमन्त्रीले पुनर्गठन गर्दा आफूहरूलाई धोका दिए भनेर बताइरहँदा जनमत पार्टी भएको मन्त्रालय पनि छाडेर सरकारबाट बाहिरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बनेको चैत 10 गते नै 3 महिना पुग्यो। 3 महिनामा सरकारले कामको गति लिइसक्नुपर्ने थियो। जेठ 15 गते नयाँ बजेट ल्याइसक्नुपर्ने संवैधानिक सीमा अनुसार सरकारले प्राथमिकता तय गरिसक्नुपर्ने थियो। त्यति मात्रै होइन, राजस्व सङ्कलन र बजेट खर्चमा लक्ष्य भेट्ने गरी कामलाई गति दिइसक्नुपर्ने थियो। त्यसो त तेस्रो पटक प्रधानमन्त्री निर्वाचित भए लगत्तै दाहालले यसपटक परिणाममुखी काम गर्ने बाचा गरेका थिए। तर प्रधानमन्त्री सरकार विस्तारमै कुहिराको काग बन्न पुगेका छन्। गत फागुन 16 गते नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लियो र सरकारबाटै बाहिरियो। त्यसपछि 10 दलको समर्थन जुटाएर दोस्रो पटक विश्वास आर्जन गरेका दाहाललाई मन्त्री परिषद विस्तार फलामको चिउरा बनेको छ। पुस 10 गते एमालेको सहयोगमा दाहाल प्रधानमन्त्री बनेपछि केन्द्रदेखि प्रदेशसम्मै प्रतिपक्षमा धकेलिएको काङ्ग्रेसले सुदूरपश्चिम प्रदेशबाट सरकारबाट पुनरागमन गर्यो। रामचन्द्र पौडेललाई राष्ट्रपति निर्वाचित गराएर सत्तापक्षको लबीमा फर्केको काङ्ग्रेसभित्र मन्त्रीका आकाङ्क्षीको लड्को छ। एकातिर 10 दललाई भाग पुर्याउनु पर्ने सकस, अर्कोतिर काङ्ग्रेसभित्रका बहुध्रुवका कारण मन्त्री परिषदले आज पूर्णता पाउन सकेन। काङ्ग्रेसको भागमा 8 मन्त्री परे पनि शुक्रबार 4 जनाको मात्रै नाम पठाउन सक्यो। उता शेखर कोइराला समूहले 3वटा मन्त्री भागमा नपरे नामै नपठाउने अडान लिएपछि अपुरै मन्त्री परिषद विस्तार गर्न दाहाल बाध्य भए। विवाद काङ्ग्रेसमा मात्र छैन, अघिल्लो समीकरणमा पनि सम्मानजनक भाग नपाएको भन्दै सरकारमा जान अस्वीकार गरेको उपेन्द्र यादव नेतृत्वको जसपाले यसपटक 2 मन्त्रालय पाएको छ। शुक्रबारको विस्तारमा उनले 2 जनालाई शपथमा सहभागी गराउन सकेनन्। नाममा सहमति जुटाउन नसकेकैले अशोक राई एक्लैले शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीको शपथ खाए। यता सरकारमै रहेको जनमत पार्टीले भएको मन्त्रालयमा चित्त बुझाउन सकेन र अर्को मन्त्रालय पनि पाएन। सरकार गठनको सुरुकै दिन शपथ खाएर पनि खानेपानी मन्त्रीको पदभार ग्रहण गर्न नगएका अब्दुल खानले यसपटक मन्त्री परिषद विस्तार भए लगत्तै राजीनामा बुझाए। जनमतले यसअघि पनि कृषि वा उद्योग मध्ये एउटा पाउनुपर्ने माग राखेको थियो। उता प्रभु शाह नेतृत्वको आम जनता पार्टीले पनि प्रधानमन्त्रीले धोका दिएको आरोप लगाउन थालिसकेको छ, किनभने उसले सरकारमा भागै पाएको छैन। अझै 6 मन्त्रालय प्रधानमन्त्रीकै जिम्मामा रहेकाले असन्तुष्टिको सम्बोधन हुन नसक्ने होइन, तर सत्ता सहयात्री र गठबन्धन साझेदारलाई रिझाउँदै नागरिकको आवश्यकता र सरकारले गर्नुपर्ने प्राथमिक काम समेत छुट्ने हुन् कि भन्ने चिन्ता बढेको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ।